हामीले त्यसलाई फाइलहरू रिमुभ गराउने कामहरू गरिसक्यौँ तर पनि धेरै ठाउँमा सर्कुलेट भएको छ पत्ता लाउँदैछौँ यसलाई चाहिँ त्यतातिर फोकस गर्ने भन्दा नि हलमै अडियन्सलाई चाहिँ अट्र्याक्ट गर्नेमै फोकस छौँ हामीहरू त्यही नै हो जसरी नेपाल यो अस्ट्रेलिया अमेरिकामा त एकदमै राम्रो रेस्पोन्स छ जस्तो कि नेपालमा पनि आजको दिनमा पनि 80% अकुपेन्सी छ यो भनेको दर्शकहरूको माया हो होइन एकदमै राम्रो रेस्पोन्स छ आज एकदमै खुसी छु म एकदम दिनका दिन हिँड्दा हिँड्दा कन्फ्युज भइसकेँ कुन दिन हो कुन डेट हो तर भोलिबाट अझै धेरै बेटर हुँदै जान्छ जस्तो लाग्छ किनभने भोलिबाट हिन्दी भर्जन पनि रिलिज हुँदैछ हजुर हजुर फ्राइडे हामीहरू मुम्बई बेस भएर काम गऱ्यौँ स्याटरडे हामीहरू दिल्लीमा दुई चारवटा हल भिजिट गऱ्यौँ अनि स्याटरडे नै सन्डे बेलुका चाहिँ हामीहरू नेपालगञ्ज आएर आज आज सन्डे होइन स्याटरडे बेलुका चाहिँ हामीहरू नेपालगञ्ज आएर अनि मन्डे के अरे सन्डे चाहिँ यहाँ आएर हजुर जुन 30-40 जुन फिल्म छानेर चाहिँ टिकट काटेर चाहिँ फिल्म हेर्न पाउने त्यो लेभलमा चाहिँ मेरो सपना पुरा भयो अहिले चाहिँ विश्वभरि नै हाम्रो प्रेम गीत 3 लाग्दैछ एउटा नेपालमा पनि फिल्म बन्द रहेछ भन्ने एउटा प्रमाणित गरेको छ अरू देशको दर्शकहरूलाई हजुर हजुर मलाई त एकदम रमाइलो लागिरहेछ त्यहाँ एकजनालाई करेन्ट लाग्यो अरे हजुर कताबाट खिच्छ होला खै एकछिन है त हामी त कुराकानी गरौँ अनि बाबाट ल सन्तोष भाइ सन्तोष भाइ अब थोरै कुराकानी गरि ल ल कता कता अब पछाडि आउनु पहिला क्यामेरा पछाडि हल्का क्यामेरा पछाडि जाने हामी सबैजना रेडी हो लाइक भयो हेलो हेलो भोलिबाट लाग्छ हो पत्ता लाउनु पऱ्यो अहिले हो र सन्तोष भाइ
Santosh bhai. Kaise timi aako? Alikati aba thore kura gari hal. La la eta gaf garau ekchin. Ani uta ko show chhutne bela aba. La media ma chai hajurharlai swagat chha haina. Hasa hasa thank you. Kasto bhairacha aaja? India dekhi tap tap lai rahnu chha. Hajur hajur. Aaja koljum response. Ho. Ekdam ramro bhairacha. Ke bhanuchha? है अनि फ्राइडे सैटरडे को कलेक्शन ग्लोबली एकदम हिट छ इन्डियाबाट आको रिपोर्ट अनुसार हिन्दीकै फिल्मले दुईटा हामीसँगै लागेका फिल्महरू जतिकै र ग्लोबली हेर्ने भने हाम्रो बेटर परफर्मेन्स देखेका छ त्यो आफैमा हाम्रो लागि ठुलो उपलब्धि हो लेट्स सी अब भोलि बेलुकासम्म सायद एउटा रेकर्ड सेट हुन्छ होला घर स्थापनाको दिनमा हजुर इन्टरनेसनल्ली इन्डियामा त जुन नेपाली दर्शकहरुको रेस्पोन्स कस्तो पाइरहनु भएको छ एकदमै एकदमै राम्रो पाइरा छु एकदमै सपोर्टिभ एकदमै धेरै माया पाइरा छु हैन एकदम खुशी लागिरहेको छ सोचेको भन्दा बढी माया पाइरा छु सन्तोष दाइ अब फाइनली नेपालमा आएर यसरी एक पुरानै तरिकाले नि मेरो एउटा सपना थियो के यो जुन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हलमा दर्शकले चाहिँ त्यो हुन्छ यस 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 हजुर ओके अब जस्तो यो नेपालमा चाहिँ दर्शकहरू हिन्दी भर्सनमा पनि हेर्ने चाहना एकदम धेरै व्यग्र राख्नु भएको छ हिन्दी हेर्ने के भन्नुहुन्छ भोलिबाट लाग्दैछ हिन्दी भर्सन भोलिबाट लाग्दैछ अब बाँकी कुरा हजुर हजुर हिन्दी भर्जन यस्तो छ हामी भोलि पर्सि पनि थिएटर भिजिटमै हुन्छौँ हिन्दी यहाँ हेरिसकेपछि यहाँको अडियन्सको प्रतिक्रिया लिन फेरि साथमा भेट भइहाल्छ अहिलेलाई सिर्फ सेन्सर भइसक्यो भोलिबाट हिन्दी लाग्दैछ भन्ने जानकारी मात्रै दिन पर्ला अहिलेलाई है हजुर हिन्दीमै बनाउँ कि क्या ठिक छ त्यो कुरा अब डिसमिस पार्नु अब त्यसलाई केही हामीले गर्न सक्ने कुरा छैन होइन पाइरेसी भन्ने कुरा न्युजमा जानुभन्दा पनि हामी इन्टरनली एड्रेस गरिरहेको छौँ त्यसलाई त्यो त डेफिनेटली भइहाल्छ होइन अब भनेको स्वविवेकमा छोडिदिने कुरा हो होइन नेपाली फिल्मलाई कतिको असर गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ त्यो चिजले अब हामीले त्यसलाई प्रचारमा लाने भन्दा पनि त्यसलाई त्यतिकै एड्रेस गरेर हामी थ्याङ्क यू इन्डियाको रेस्पोन्सको पनि केही कुराहरू गरौँ न होइन फर्स्ट टाइम होइन नेपालीमा त तपाईँले धेरै हल भिजिटहरू गरिसक्नुभयो फर्स्ट टाइम इन्डियामा गर्दाखेरि वर्ल्ड वाइड गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त सोजहरू तपाईँले देख्न सक्नुहुन्छ पुरै सोल्ड आउट भनेर गइरहेको छ मैले आज भर्खरै पनि हालिदिएको थिएँ दिल्लीमा मात्रै अघि 1-2 बजे पछाडि त्यहाँ सायद अलिक ढिलो नै दिनचर्या अलिक ढिलै सुरु हुन्छ 1 बजे पछाडिको 10-12 भन्दा बढी सो चाहिँ सोल्ड आउट गइसकेको थियो होइन अनि मैले त्यो इन्स्टामा पनि हालिदिएको छु त्यहाँबाट पनि एज्युम गर्न सकिन्छ कस्तो गइरहेको छ भनेर अस्ट्रेलिया अमेरिका युरोपमा भएको सोजहरू पनि 8:30 सो हाउसफुल भएर बढी मान्छे भएर 8:45 सो राखिदिँदाखेरि त्यो पनि हाउसफुल गएको रेकर्डहरू आइरहेको छ यति धेरै माया पाइएको छ कस्तो छ भने फिल्म जे जस्तो भए पनि नराम्रो त पक्कै छैन किनभने इन्डियन त्यत्र टिमहरूले फिल्म हेरेर अब्जर्भ गरेर मतलब जज गरेर फिल्म लिनुभएको हो त्यसमा कुनै डाउट छैन तर जति पनि नकारात्मक टिका टिप्पणीहरू गरिएको छ त्यो चिजप्रति म जान चाहन्न खालि तपाईँले फिल्म हेरेर जतिसुकै जेसुकै नराम्रै भएको भए पनि नेपाली फिल्म पहिलोपटक यसरी आफ्नो उपस्थिति जनाउँदैछ भने तपाईँहरूले यसमा सहयोग गर्नुपर्ने तपाईँहरूको पनि कर्तव्य हो जस्तो लाग्छ मानौँ हामीले एज अ फुटबल टिम नेपालले चाहिँ वर्ल्ड कपमा रिप्रेजेन्ट गर्न गयो अरे सफल असफल जित्ने नजित्ने सेकेन्डरी कुरा त्यहाँ पुग्नु नै हाम्रो लागि एउटा सफलता हो भने आजको दिनमा प्रेम गीत यसरी इन्टरनेसनल प्लेटफर्ममा पुग्नुमा किन चित्त दुखाइ हो त राम्रो नराम्रो त पछाडिको कुरा भयो खुसियाली मनाउनु पर्ने त हाम्रो त्यहाँ उपस्थितिकै लागि नै हो नि त होइन त्यति हो मेरो अनुरोध फिल्म कतै पनि नराम्रो छ जस्तो मलाई लाग्दैन यति धेरै ठुलो ठुलो टिमहरूले फिल्म हेरेर चाहिँ गर्नुभएको छ हामीहरूलाई पक्कै पनि माया लाग्छ हाम्रो फिल्म भन्ने मलाई लाग्छ त्यही नै हो नेगेटिभिटीतिर नजाउँ हामीहरू अब एकदम फिल्मले वर्ल्ड वाइड राम्रो गरिरहेको छ त्यतै जाउँ थ्याङ्क यू बाँकी हामी अर्को सो पछाडि एउटा तपाईँहरूलाई प्रहारको रूपमा चाहिँ अर्को भनेको पोस्टर च्याति हो यो बारेमा पनि ठिक छ अहिले त्यतातिर केही पनि नजाउँ अहिले किन भन्दाखेरि चाहिँ अब हामीलाई त हतोत्साहित स्टार्टस भन्दा पनि अब हतोत्साहित हुन्छ नि त मान्छे पहिलोचोटि अब हाम्रो 40-50 कन्ट्रीमा एकैचोटि लाग्दैछ हिन्दी र नेपाली भाषामा फिल्म होइन यसमा त समग्र सबैजनाले चाहिँ सपोर्ट गर्नुपर्ने हो अब त्यहाँ विभिन्न मान अब त्यो कसले लगायो कसले गर्यो त्यसमा त्यतातिर नजाउँ एउटा चित्त दुखाइ थियो त्यो सकियो अहिले दर्शकहरू उपस्थित जनाउनु भएको छ विश्वभरि माया गरिदिनु भएको छ धेरै धेरै धन्यवाद एकदम एउटा चाहिँ हामीले चाहिँ एउटा टेक्निकल्ली पनि एकदमै राम्रो फिल्म बनाएको छौँ जुन तरिकाले हामीले चाहिँ सुट गऱ्यौँ यदि अहिले
मैले चाहिँ यो विश्व बजारमा जाने हिसाबले बनाएको भए अझै यो भन्दा 10 गुणा बढी राम्रो बनाउँथे होला तर हामी चाहिँ नेपालको मार्केटको लागि बनाउँदा खेरि यतिको बनेको छ यो चाहिँ दर्शकले चाहिँ बुझ्नु भएको छ जस्तो कि ओभरसीजमा जति पनि दर्शकले चाहिँ ब्लगहरु बनाउनु भएको छ जसरी टिकटकहरुमा आउँछ त्यस्तो राम्रो फिल्मलाई चाहिँ किन नराम्रो भनिराखिएको छ भनेर चाहिँ कमेन्टहरु आउँछ अब त्यो हामीलाई हतोत्साहित बनाउँदै जानुहुन्छ हामी चाहिँ राम्रो काम गर्दै जानी अब अर्को कुरा चाहिँ भाइ अब जस्तो महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूको जस्तो सोध किनेर तपाईँहरूलाई चाहिँ यो फिल्मलाई चाहिँ नराम्रो प्रतिक्रिया दिन लगाउने भन्ने पनि अर्को आएको थियो यो बारेमा चाहिँ के भन्नुहुन्छ त्यो मैले पढे हो होइन मलाई थाहा थिएन त्यो एउटा न्युज सिनेपार्टी न्युजबाट चाहिँ मैले पढेपछि मलाई थाहा भयो कि उहाँहरूले त पक्कै पनि अनुसन्धान गरेर नै लेख्नु भयो होला हामीले भने पनि होइन मलाई त थाहा पनि थिएन त्यो त्यो न्युज पढिसकेपछि चाहिँ मलाई चाहिँ त्यस्तो पनि गर्दो रहेछन् है भन्ने खालको चाहिँ मैले हाम्रो जस्तो कि अनु भट्टराईसँग पनि सल्लाह गरेँ यस्तो पनि हुन्छ कमेन्ट गर्ने न्युज लेखाउने खोइ हामीले त अहिलेसम्म यस्तो केही पनि गरेका छैनौँ हाम्रो दुश्मनैको पनि एउटा चाहिँ शुभकामना दिएका थियौँ अहिलेसम्म मैले जति पनि चलचित्रको प्रचार प्रसार गरेछु मैले एक हप्तासम्म लगातार प्रचार गरिदिन्छु क्या त रिलिजपछि दर्शकको जिम्मा दिने हो रिलिजसम्म त हामीले चाहिँ सपोर्ट गर्न पर्छ भन्ने चाहिँ मलाई लाग्छ थ्याङ्क यू अन्तिम दाइला प्रश्न यो चाहिँ चलचित्र विकास बोर्डको जुन सम्मान लिनुभएको थियो त्यो चाहिँ फिर्ता गर्ने कुरो पनि भएन त्यस्तो अब त्यसले हामीलाई त्यो प्रोत्साहनभन्दा पनि हतोत्साहित एकदमै डाउन भएको फिल भयो क्या मलाई जुन तरिकाले चाहिँ अब जस्तो कि त्यही प्रेम गीत नेपाली भर्जन मजाले सरल तरिकाले उहाँले चाहिँ व्यवस्थापन गरिदिनु भयो हिन्दी भर्जनमा आजसम्म चाहिँ उहाँले चाहिँ रोक लगाइदिनु भयो त्यसमा चाहिँ मेरो चाहिँ एउटा भित्रबाट चाहिँ मन दुखायो यो विभिन्न यो बिचमा प्रेम गीत 3 रिलिज हुने टाइममा जुन किसिमको हरकतहरू देख्नुभयो यो देखिरहँदाखेरि चाहिँ कस्तो लाग्यो कि इन्डियामा कस्तो फिल हुन्छ अब आफ्नो फिल्ममा प्रहारहरू हुँदा यस्तो नराम्रो कुराहरू सुन्नु पर्दा अभियसली नराम्रो लाग्छ है बट देन अब नराम्रो कुरामा फोकस गर्नुभन्दा पनि राम्रोतिरै फोकस गरौँ धेरै राम्रो कमेन्ट्सहरू पनि आइरहेको छ कतिले राम्रो भनिरहनु भएको छ राम्ररी सपोर्ट गरिदिइरहनु भएको छ म चाहिँ उहाँतिर नै फोकस गर्न चाहन्छु राम्रोतिरै फोकस गरौँ प्रदीप सर विशाल माइक दिनु पऱ्यो विशाल